आजको मागे हो र प्रधानमन्त्रीको राजीनामा मागै छ त। मागे पछि म कसरी दिन सक्छु भनेको एक दिन एउटा राजीनामा हुन्छ, एउटाले माग्दैन, दुईटाले माग्दैन, एक दिन माग्दैन, 2 दिन माग्दैन, मागेको छ त्यो भएर हटाउन त समर्थन फिर्ता लिदेऊ भन्छु, त्यो पनि लिँदैन। अनि राजीनामा माग्छ त राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न। यो फाँसीवाद भनेको शब्द बुझेर बोले हो कि नबुझिकन बोले हो? के हो फाँसीवाद? अनुपयुक्त ढङ्गले त्यहाँ खेल भइरहेको छ र अनुपयुक्त ढङ्गले त्यसले अनुपयुक्त आकार लिइरहेको छ। त्यसले उपयुक्त आकार लिने सम्भावना कम छ या छैन? त्यस्ता अवस्थामा संसदीय अङ्कगणित देशको आवश्यकता, जनताको आवश्यकता, विकासका निम्तिको आवश्यकता र अनुकूलताका लागि ताजा जनादेशमा जानुपर्छ। विकास निर्माणप्रति हामी अत्यन्त जिम्मेवारीपूर्ण ढङ्गले सोच्नुपर्दछ र त्यसलाई अगाडि बढ्ने कुरामा व्यवधान नपुग्ने गरी कदम चाल्नुपर्दछ। कुनै पनि कदम त्यसको बिचमा छानबिन हुनुपर्छ भने छानबिन हुँदै गर्छ, काम पनि हुँदै गर्छ। दोषी कोही पाइयो भने दोष अनुसारको दण्डको लागि हुन्छ। तर विकास निर्माणको काममा अवरोध भयो भने त्यसले स्वाभाविक रूपमा बहुआयामिक क्षति पुर्याउँछ। भर्खरै हामीले माननीय भौतिक योजना तथा पूर्वाधार मन्त्री वसन्त नेमामजीबाट सुन्यौँ। यसबिचमा कति बाटोहरू निर्माण भएका छन्, कसरी निर्माण भएका छन्। हुन त हाम्रो देशमा जसले जुन काम गर्नुपर्ने हो, जुन कर्तव्य पुरा गर्नुपर्ने हो, त्यो कर्तव्य उसले पुरा नगर्ने, उसको कर्तव्य हो तर उसले त्यो पुरा गर्दैन, त्यस्तो खालको परिपाटी पनि छ। बहुत आफूलाई स्थापित राष्ट्रको सबभन्दा ठुलो, बहुत लोकप्रिय, बढी बिक्ने भन्ने अखबारले काठमाडौँमा मेलम्चीको पानी आएको समाचार चाहिँ दिँदैन। प्रधानमन्त्रीको राजीनामा मागियो भनेर आजको मागे हो र प्रधानमन्त्रीको राजीनामा मागै छ त। मागे पछि म कसरी दिन सक्छु भनेको एक दिन एउटा राजीनामा हुन्छ, एउटाले माग्दैन, दुईटाले माग्दैन, एक दिन माग्दैन, 2 दिन माग्दैन, मागेको छ त्यो भएर हटाउन त समर्थन फिर्ता लिदेऊ भन्छु, त्यो पनि लिँदैन। अनि राजीनामा माग्छ त राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न। समर्थन फिर्ता पनि गर्दैन, राजीनामा माग्छ। राजीनामा दिनपछि एकवटाले राजीनामा माग्छ, दिनै पछि प्रधानमन्त्रीको राजीनामा मागेको चाहिँ त्यो खबर अखबारले छाप्छ, तर मेलम्चीको पानी आएको थाहा पाउँदैन। म कसैप्रति लक्षित गरिराखेको छैन, तर प्रवृत्तिको कुरा गरिरहेको छु। मेलम्चीको पानी काठमाडौँमा आयो, 8.5 लाख लिटर पानी वितरण भयो। हिजो सामान्य राष्ट्रपतिज्यूबाट शुभारम्भ भयो, 8.5 करोड लिटर हिजो आयो। अब 17 करोड लिटरमा हामी पुर्याउँछौँ र त्यसपछि सेकेन्ड फेजको याङ्ग्री लार्केको पनि हामी 3 वर्षभित्र ल्याउने गरी काममा लाग्छ। यो खबर पनि भन्दैन। पत्रकारिता काठमाडौँमा नै उसको संवाददाता छैन, काठमाडौँमा नै संवाददाता छैन। राष्ट्रपति प्रधानमन्त्री गएको ठाउँमा उसको संवाददाता पुग्दैन, लाइभ देखाएको हेर्न भ्याउने रिपोर्टर छैन। कस्तो राष्ट्रिय पत्रिका
यस्ता छन् तिनीहरू आफै आफ्नो कामले आफै जनताका नजरमा महान हुँदै जाला, मलाई केही छैन त्यसमा। तर यस्ताहरू छन्। मामुली कुराहरू उचाल्छन् तर ठुला कुराहरू तिनीहरूले खबर पनि दिँदैनन्। ठुला महत्त्वपूर्ण राष्ट्रिय महत्त्वका, जनताका सरकारका, विकास निर्माणका, युगान्तकारी, युग परिवर्तनका कुराहरू दिँदैनन्। मेलम्ची काठमाडौँमा आउने भनेको एउटा युगान्तकारी कुरा। टनेलबाट खाने पानीको सप्लाई पहिलोपल्ट नेपालको हिस्ट्रीमा टनेलबाट। दोस्रो, काठमाडौँ उपत्यका राजधानी, यसमा पानीको यति अभाव थियो, काकाकुल काठमाडौँ भने त्यो काकाकुल काठमाडौँलाई रिक्त बनाउने काम। भगीरथले गङ्गा ल्याए भने त सुनिया थियो, हामीले पनि मेलम्ची त ल्यायौँ नि। विकास निर्माणका काम यसै गरी गर्दै गयो भने आफ्नो सटर हुने बन्द हुने खतरा हुन्छ। आफ्नो सटर बन्द नहोस् त्यसका निम्ति केही मान्छेहरू गराइरहेका छन्। त्यसकारण जनता यसमा सजग हुन आवश्यक छ कि विरोधमा जसरी केही मान्छेहरू तानाशाही आयो भनेर, के हो तानाशाही भनेको? यसरी यो फाँसीवाद भनेको शब्द बुझेर बोले हो कि नबुझिकन बोले हो? के हो फाँसीवाद? जसले फाँसीवाद छ अहिले भने त्यही मान्छेले फाँसीवाद ल्याउन खोजिरहेको थियो। संविधानले शान्तिपूर्ण परिवर्तनको बाटो दिएपछि जनताको अभिमत, जनताका बीचमा जाने लिगल, कानुनी र प्रणालीगत व्यवस्था खुला भएपछि जनतालाई भड्काएर, उचालेर लोकतन्त्रका विरुद्ध केही गर्नुपर्ने आवश्यकताको नेतृत्व जो मान्छेले गर्छ लोकतन्त्रका विरुद्ध, उसैले भन्छ कि यहाँ फाँसीवाद हो, यहाँ तानाशाही हो, यहाँ अधिनायकवाद हो। नबुझेर बोले जस्तो लाग्यो। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यस्ता भ्रमपूर्ण कुराहरूबाट मैले विश्वास गरेको छु यो जनताले पत्याएको पनि छैन, पत्याउँदा पनि पत्याएन, जनताले देखेको पनि छ। त्यसर्थ यस्ता कुराहरूबाट भ्रमित हुनुपर्ने कुनै आवश्यकता छैन। हाम्रो ध्यान विकासमा हुनुपर्दछ, हाम्रो ध्यान अग्रगामी परिवर्तनमा हुनुपर्छ, जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा हुनुपर्छ, जनतालाई अधिकारसम्म पुग्ने अवसर उपलब्ध गराउने कुरासँग हुनुपर्दछ हाम्रो ध्यान देशको हित र स्वाभिमान तलमाथि नपर्ने, त्यसको रक्षा हुने कुरामा हुनुपर्दछ। हाम्रो ध्यान जनताको ठुलो बलोस्, जनता राम्रो ठाउँमा कोत लाग्न बास बस्न पाऊ, जनताले मौसम अनुसार, आवश्यकता अनुसारको वस्त्र लाउन पाऊ, कमसे कम कपडा जुत्ता त लाउन पाऊ, जनताले छोराछोरी पढाउन सकौँ, राम्रो गुणस्तरीय शिक्षा आफ्ना बालबालिकालाई दिन सकौँ, बिमारी हुँदा स्वास्थ्य उपचार गर्न सक्ने र सुरक्षाको प्रत्याभूति होस्, सुरक्षित र सम्मानयुक्त जीवन बाँच्न पाइयोस्। हाम्रो ध्यान त्यता छ। सामाजिक न्याय र समानता होस्, कोही बढी अधिकार सम्पन्न, कोही कम अधिकार सम्पन्न नहोस्, सबैले समान अधिकार प्राप्त गरौँ। हाम्रो ध्यान त्यतापट्टि छ र हाम्रो ध्यान त्यसै कुरामा केन्द्रित छ र हुनुपर्दछ।
म सबैलाई आग्रह गर्न चाहन्छु, हामीले संलग्नता होइन सत्य प्रति निष्ठा साथ अगाडि बढ्नुपर्छ। म फलान ठाउँमा संलग्न छु, त्यसकारण त्यसको हितको लागि सत्य असत्य भन्ने कुराको मतलब छैन। संलग्नतालाई पछ्याउँछु भन्ने त्यो कुराहरू हामीले पछ्याउने होइन। संलग्नता होइन सत्यको मार्ग। आजको आवश्यकता राष्ट्र निर्माणको आवश्यकता थियो। संसद यस्तै हो। संसद कहिले देशको आवश्यकता र संसदको गणित फरक पर्छ। कहिले कृत्रिम ढङ्गले केही मान्छेहरूले संसदीय अङ्कगणितलाई यताबाट उता उताबाट उता सारिदिन्छन्, मिलाइदिन्छन्। संसदीय अङ्कगणितले राष्ट्रिय आवश्यकताको सधैँ प्रतिनिधित्व गर्छ भन्न सकिँदैन। त्यस्तो भयो भने सार्वभौम जनताबाट संसदीय अङ्कगणित यदि अनुपयुक्त ढङ्गले त्यहाँ खेल भइरहेको छ र अनुपयुक्त ढङ्गले त्यसले अनुपयुक्त आकार लिइरहेको छ, त्यसले उपयुक्त आकार लिने सम्भावना कम छ या छैन, त्यस्ता अवस्थामा संसदीय अङ्कगणित देशको आवश्यकता, जनताको आवश्यकता, विकासका निम्तिको आवश्यकता र अनुकूलताका लागि ताजा जनादेशमा जानुपर्छ। पोलिटिक्स त्यो कसैको स्वार्थ केन्द्रित, स्वार्थ निर्देशित होइन। देशको जनताको विकासको आवश्यकता, त्यो आवश्यकता अनुसारको अङ्कगणित हामीले जनप्रतिनिधि संस्थाहरूमा निर्माण गर्नुपर्छ र खास गरी संसदमा, जो सरकार बनाउने थलो हो, संविधान संशोधन गर्न सक्ने थलो हो, कानुन निर्माण गर्न परिवर्तन गर्न सक्ने थलो हो, त्यस थलोलाई देशको आवश्यकता अनुसारको अङ्कगणितीय बनाउनु, त्यसमा लानु, त्यसलाई भरसक म्यानेज गर्न खोज्नुपर्छ। त्यसमा लगेर यदि त्यो व्यवस्थापन भएन र आवश्यकताभन्दा विपरीत अङ्कगणित विभिन्न तत्त्वहरूका, विभिन्न व्यक्तिहरूका स्वार्थहरूको खेलबाट अङ्कगणित आवश्यकता विपरीत गयो भने ताजा जनादेश भनेको त्यही, त्यसमा जानुपर्छ। त्यस्तो बेलामा ताजा जनादेशमा जानुपर्छ। कति बेर चुनाव हुनुपर्छ भन्दा एउटा त आवधिक निर्वाचन, लोकतन्त्रमा आवधिक निर्वाचन हुन्छ। अर्को, यदि गणितले आवश्यकतालाई प्रतिनिधित्व गर्दैन भने देशको आवश्यकता, जनताको आवश्यकता, विकासको आवश्यकता मौजुदा अङ्कगणित भन्दा माथिको कुरा। देशको आवश्यकता, विकासको आवश्यकता, जनताको आकांक्षा अङ्कगणितका लागि छोड्ने कि देश र जनताको आवश्यकताका लागि अङ्कगणित परिवर्तन गर्ने, यो त जनताले फैसला गर्ने कुरा हो। त्यसकारण जनतामा त्यस्तो अवस्थामा जानुपर्छ। हामीले गरेको विघटन त्यही अर्थमा हो। कसैको स्वार्थमा ठेस लागोस् नलागोस् र हामीले जब राष्ट्रिय आकांक्षासँग अङ्कगणितले तादात्म्यता राखेन, हामीले तादात्म्यता राख्न कोसिस गरौँ, भएन, तब जनादेशमा जानु पर्थ्यो। मेरो विचारमा फेरि पनि जनादेश ढिलो चाँडो जति बेर होस्, जनादेशबाट अहिलेको अङ्कगणितमा हेरफेर नगरेर अनुकूल अङ्कगणित बिना देश अगाडि स्मृति जानै छैन। त्यसकारण देश सबै हामीले फेरि पनि ताजा जनादेशमा जानुपर्ने हुन्छ र देश र जनताको आवश्यकता अनुसार, विकासका आवश्यकता अनुसार राष्ट्रिय आकांक्षालाई परिपूर्ति गर्ने खालको अङ्कगणित निर्माण गर्नुपर्छ। त्यसको बनावट, अङ्कगणित भनेको त्यसको बनावट त्यस प्रकारको हो। जे होस्, आज हामीले एउटा नयाँ काम थालनी गरेका छौँ। यस अवसरमा यस कामको समयमै सम्पन्नताको लागि म सबैमा
आफ्ना ठाउँबाट सकारात्मक योगदान पुगोस् भन्ने अपेक्षा गर्दछु। सबैलाई आफ्ना ठाउँबाट सकारात्मक योगदान पुर्याउन आग्रह पनि गर्छु। साथीहरू जो यहाँ उपस्थित हुनुहुन्छ र भर्चुअल माध्यमबाट विभिन्न ठाउँमा सहभागी हुनुहुन्छ र विभिन्न सञ्चार माध्यमबाट जो यस कार्यक्रमको अवलोकन गरिरहनु भएको छ, सबैमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यस कार्यक्रमको आयोजनाका लागि भौतिक पूर्वाधार विकास मन्त्रालय मान्य मन्त्रीज्यू, सचिवज्यू लगायत सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।